Headliners. The Headliners. नमस्कार श्रोता रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ आजको कार्यक्रम लिएर म पार्वता चौधरी उपस्थित भएकी छु समसामयिक विषयमा हरेक दिन बिहान सातदेखि साढे सात बजेसम्म यहाँले यो या कार्यक्रम सुन्दै आउनु भएको छ आज हाम्रा अतिथि हुनुहुन्छ वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका कार्यकारी निर्देशक डाक्टर मधुसूदन अधिकारी श्रोता यहाँलाई कुनै जिज्ञासा राख्न मन लाग्यो भने हाम्रो टेलिफोन नम्बर चौवन्न एकचालिस नौ सय पाँच टेलिफोन नम्बर फेरि एकपटक चौवन्न एकचालिस नौ सय पाँचमा यहाँले टिपाउन सक्नुहुन्छ हामी कार्यक्रममा अतिथिसँग राख्ने प्रयास गर्नेछौ कार्यक्रमका दौरान आइसकेका विषयवस्तु प्रश्नका रूपमा नटिपाउनुहोला हामी राख्न असमर्थ हुने नेपालमा ऊर्जाका उत्पादन हुन सक्ने प्रशस्त सम्भावनाहरू छन् जलस्रोतको पर्याप्त उपलब्धता एवं मुलुकको भौगोलिक बनौटले तिरासी हजार मेगावाट जलविद्युत उत्पादन हुन सक्ने सम्भावना रहेकोमा करिब त्रिचालिस हजार मेगावाट जलविद्युत उत्पादन गर्न आर्थिक तथा प्राविधिक दृष्टिकोणबाट सम्भव देखिएको छ हालसम्म करिब पाँच सय मेगावाट मात्र जलविद्युत उत्पादन हुन सकेको र उत्पादित जलविद्युत विशेष गरी शहरी क्षेत्रमा बढी उपयोग भइरहेको परिप्रेक्ष्यमा यसबाट मुलुकभरका ग्रामीण एवं दुर्गम क्षेत्रहरूमा स्वच्छ र भरपर्दो ऊर्जाको पहुँच पुग्न सकिरहेको छैन अर्कोतिर ग्रामीण ऊर्जाको रूपमा जैविक ग्यास सौर्य ऊर्जा वायु ऊर्जा सुधारिएको पानी घट्ट लघु तथा सानो जलविद्युतको उत्पादन गर्न सक्ने पर्याप्त सम्भावना रहे पनि त्यसलाई आवश्यकता अनुसार उपयोगमा ल्याउन सकिएको छैन वैकल्पिक ऊर्जाको खपत बढेपछि नेपालको विद्युत सङ्कट कम गर्ने दिशामा सहयोग पुग्दै गएको छ यिनै सेरोफेरोमा रहेर आज हामी हाम्रा अतिथिसँग कुराकानी गर्दैछौँ हाम्रा आजका अतिथि वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका कार्यकारी निर्देशक डाक्टर मधुसून अधिकारी प्रत्यक्ष कुराकानीका लागि हाम्रो स्टुडियोमै उपस्थित हुनुभएको छ अधिकारीज्यू नमस्कार हजुर नमस्कार यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद नेपालमा वैकल्पिक ऊर्जाको अहिलेको अवस्था कस्तो छ नेपालमा अब यहाँले नि भन्नुभयो हाम्रो चाहिँ ऊर्जाका स्रोतहरू हामीसँग प्रशस्त छन् र मुख्य रूपमा हामीसँग जलस्रोतको धनी देश हो यो र जलस्रोतबाट प्रशस्त रूपमा विद्युत उत्पादन गर्न सकिन्छ र अघि यहाँले अलिकति सरकारी प्रयासबाट करिब करिब सात सय मेगावाट र निजी क्षेत्रबाट पनि त्यस्तै आठ नौ सय मेगावाट गरेर हामी अठार उन्नाइस सय मेगावाट बनाइ नै सकेका छौँ र अब थप चाहिँ जलस्रोतको पनि विकास हामीले गर्दैछौँ भने जलस्रोत बाहेक पनि थुप्रै किसिमका अरू विकल्पहरू छन् जसबाट हामी ऊर्जा उत्पादन गर्न सक्छौँ त्यसमा चाहिँ अहिले सौर्य ऊर्जा वायु ऊर्जा र यो जैविक ऊर्जाहरू र तपाईँको बायोग्यासका ऊर्जाहरू लगायत भूतापीय ऊर्जा अहिले हाइड्रोजन एनर्जी भनेका छौँ हामीले ऊर्जाका विभिन्न स्रोतहरू छन् र ती सबै स्रोतहरूको ठुला जलविद्युत बाहेक वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रले गत पर्सिस पच्चिस वर्षदेखि हामी यो हप्तालाई चाहिँ वैकल्पिक ऊर्जाको रजत महोत्सव हप्ताको रूपमा पनि मनाइरहेका छौँ विभिन्न कार्यक्रम गरेर हामीले पच्चिस वर्षमा यिनी प्रविधिहरूको प्रचार प्रसार र विकास गरेर एउटा लेभलमा चाहिँ दुर्गम क्षेत्रमा स्थानीय स्तरका स्रोत परिचालन गरेर ऊर्जा उत्पादन गरिरहेका छौँ हजुर अब यो नवीकरणीय र वैकल्पिक ऊर्जा चाहिँ नेपालमा कतिपय स्थानमा चाहिँ धेरै नै प्रयोगमा पनि आइरहेका छन् होइन अब यसलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ जस्तो अब ज लघु जलविद्युत भयो वायु ऊर्जा भयो सौर्य ऊर्जा बायो ग्यास यी मध्येमा चाहिँ होइन यी मध्येमा चाहिँ कुन चाहिँ ऊर्जा अलिक बढी प्रयोगमा आएको छ होइन पहिला चाहिँ हामीले यो हामीले सुरु गर्दाखेरि चाहिँ हामीसँग विकल्पको रूपमा त्यो पनि विकल्पहरू कस्तो हुन्छ भने जबसम्म तिनी व्यापारिक दृष्टिकोणले तिनीहरू को लागत चाहिने सस्तो हुँदैन अथवा जनताले त्यसलाई चाहिँ अफोर्ड गर्न सक्ने लेभलमा आउँदैन त्यति धेरै कमर्सियल हुँदैन व्यापारिक हिसाबले जाँदैन सुरुमा हामीले चाहिँ जलविद्युतका साना परियोजनाहरू माइक्रो हाइड्रो टेक्नोलोजी भन्छौँ हामी त्यो टेक्नोलोजीबाटै हामीले ग्रामीण विद्युतीकरण गऱ्यौँ त्यो क्रमपछि हामीले बिस्तारै चाहिँ नि खाना पकाउनुमा चाहिँ हामीले सुधार चुल्हालाई सुधार्ने र बायोग्यास घरेलु बायोग्यास प्रणाली भन्छौँ जुन घर घरमा एक दुईवटा वस्तु भ्याउ पाल्ने मान्छेहरूले एउटा सानो चाहिँ बायोग्यास डाइजेस्टर राखेर आफ्नो चार छ परिवारको लागि खाना पकाउन ग्यास उत्पादन गर्छन् त्यो ग्यास पहिला गोबर ग्यास पनि भनिन्थ्यो त्यो त्यसको विकास भयो सुरुमा र अहिले पछिल्लो समयमा गत बिस वर्षदेखि करिब करिब चाहिँ यो सौर्य ऊर्जा पनि जुन हामी फोटो भोल्टाइक टेक्नोलोजी भन्छौँ त्यसको पनि मूल्य घटेर आएको हुँदाखेरि यो घर घरमै पनि बिजुली उत्पादन गर्ने ब्याट्रीमा राखे रा चाहिँ राखेर चाहिँ पाल्न मिल्ने भएको हुनाले पछिल्लो समयमा सौर्य विद्युत प्रणाली पनि मुख्य रूपमा आइरहेछ संसारभरि नै विकसित देशहरूमा पनि यो त साध्यै चाहिँ नि मेन स्ट्रिम एनर्जीको रूपमा आइरहेछ भने हामी कहाँ चाहिँ अझै पनि हाम्रो हाइड्रोकै बिजुली चाहिँ उत्पादन गर्नुपर्छ सस्तो हुन्छ र हो पनि कतिपय कुरामा त्यसो हुँदाखेरि हामीले चाहिँ अहिले पछिल्लो समयमा अब यसलाई कसरी लैजाने भन्ने छलफलमा छौँ अहिले पछिल्लो समयमा मुख्य गरेर सौर्य ऊर्जाको छलफल बढी छ जस्तो अब यहाँले कुरा गर्नुभयो भने बायोग्यास होइन त्यसै गरी सौर्य ऊर्जाको कुरा गर्नुभयो यसमा चाहिँ सरकारले नै लगानी गरेर चाहिँ सरल र सोपत मूल्यमा जनतालाई दिएको छ कि अथवा जनतालाई दिने व्यवस्था गरेको छ अथवा दात्री निकायले चाहिँ अनुदानका रूपमा चाहिँ उपलब्ध गराएको छ के छ अहिलेको अवस्था अहिलेको अवस्था कस्तो हो भने सुरुमा चाहिँ हामीले अब हामी जहिले पनि अब यसको चाहिँ नि अब यसको पैसा खर्च गर्दा राष्ट्रको कर खर्च गर्दा कहाँ खर्च गर्दा बढी हुन्छ भने जहिले पनि हामीलाई एउटा चाहिँ नि यो निर्णयको प्रक्रियामा आउँछ सुरुमा चाहिँ हामीले यो धात्री संस्थाको सहयोगमा धेरै गऱ्यौँ र यसको गर्ने मोडालिटी कस्तो भयो भने हुन त अब संविधानले पनि क्लियरली सबैलाई स्वच्छ उता चाहिँ उपलब्ध गराउने भनेको छ तर हामीले चाहिँ नि अब स्थानीय स्तरमा यो ऊर्जाका परियोजनाहरू साना ऊर्जाका परियोजनाहरू लाँदाखेरि नेपाल सरकारले एउटा अनुदान नीति बनाइदियो त्यो अनुदान नीतिमा कस्तो भयो भने सरकार र जनताको बिचमा साझेदारी र त्यो सरकारले गर्ने लगानीमा चाहिँ दात्री संस्था र सरकार मिलेर सरकारको पक्षको लगानी भयो भने केही चाहिँ त्यो लगानीको केही हिस्सा चाहिँ स्थानीय जनताहरूले आफै बिहोर्ने जस्तो सौर्य प्रणालीमा हामीले घरमा सोलर प्रणाली राख्न खोज्यौँ भने पचास प्रतिशत अनुदानबाट आउने पचास प्रतिशत स्थानीयले बिहोर्ने त्यस्तै गरेर माइक्रो हाइड्रो बनाउने कम्युनिटीले पनि करिब करिब साठी प्रतिशत जति सरकारको अनुदान लिने र चालिस प्रतिशत आफैले चाहिँ जनताहरूले आफैले जुटाएर गर्ने भन्ने किसिमको अनुदान नीतिमा आधारित छ तर पछिल्लो समयमा चाहिँ अब सरकारको लगानी धात्री संस्थाको भन्दा बढ्दै गइरहेछ र सरकारले पनि यसलाई प्राथमिकतामा राखेको छ हजुर यो कार्यक्रम चाहिँ कतिको प्रभावकारी पाउनु भएको छ जस्तै अब दुई हजार पचहत्तर सालकै अन्त्यतिर चाहिँ स्थानीय तहका लागि नवीकरण र वैकल्पिक ऊर्जा शीर्षकमा विनियोजित सशर्त अनुदानका कार्यक्रमहरू चाहिँ अहिले लागू भएका छन् होला होइन कतिपय स्थानमा यो चाहिँ कतिको प्रभावकारी पाउनु भएको छ अब यसो छ अहिले यसमा चाहिँ अलिकति तपाईँले उठाएको कुरा केसित सम्बन्धित छ भने अब यो सङ्घीय संरचनामा गइसकेपछि हामीले जुन दुई हजार बहत्तर सालको संविधान लागू गर्यौँ त्यसपछि वैकल्पिक ऊर्जा चाहिँ स्थानीय तहको एकल अधिकारभित्र परेको छ यो यो हामीले त्यति बेलाको बुझाइ संविधानमा भनेको प्रश्न के हो भने स्थानीय स्तरमा पालिका लेभलमा खपत हुने साना प्रविधिहरू ऊर्जाका सबै प्रविधिहरू स्थानीय तहले नै आफूले बनाएर प्रयोग गर्न सक्छन् भन्ने हिसाबले त्यो संविधान व्यवस्था छ तर अब त्यो संवैधानिक व्यवस्था हुँदाहुँदै पनि अहिले हामीले स्थानीय स्तरको क्षमता अब यो प्रविधि सानै भए इस पनि यसको प्राविधिक पक्षहरू त छन् त्यसो हुँदाखेरि हामीले दुईवटा तरिकाले यो चाहिँ उहाँहरूको अधिकारलाई उतैतिर ट्रान्सफर गर्ने प्रयासमा छौँ अहिले हामीले सशस्ति अनुदानका रूपमा आधा जति केन्द्रले खर्च गर्ने पैसा चाहिँ सशक्तको रूपमा तल सिधै गएको छ अर्थ मन्त्रालयबाट आधा जति पैसा हामी साझेदारीमा उहाँहरूसँगै मिलेर गर्छौँ तर त्यसको साथसाथै हामीले अब यो स्थानीय तहको र प्रदेश सरकारहरूको क्षमता अभिवृद्धिको कार्यक्रम म्यासिक रूपले लगाएको छौँ उहाँलाई यो बुझाउने यो खर्च गर्न सक्ने क्षमता वृद्धि गर्ने हाम्रो लक्ष्य छ यहाँले उठाएको प्रश्नमा चाहिँ अहिले जुन सुरुवाती दुई तिन वर्षमा चाहिँ कतिपय ठाउँहरूमा यसको प्रविधिको यो त्यहाँको क्षमता खर्च गर्ने क्षमता नहुँदाखेरि कतिपय ठाउँहरूमा चाहिँ त्यो पैसा कसरी खर्च गर्ने के गर्ने भने अलिअलि अन्य नभएको होइन पछिल्लो समयमा हामीले व्यापक रूपमा हाम्रो प्रादेशिक अफिसहरू पनि खोलेर र दात्री संस्थाहरू विशेष गरेर हामीले चाहिँ जर्मन सरकारको सहयोगमा प्रदेश एक र सातमा र ब्रिटिस सरकारको सहयोगमा चाहिँ दुई पाँच लुम्बिनी प्रदेश र कर्णाली प्रदेशमा क्षमता वृद्धिको पनि व्यापक कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ भनेपछि यो वैकल्पिक ऊर्जा प्रवर्धनका लागि चाहिँ तात्र निकायको निकै ठुलो सहयोग छ हजुर तात्र निकायहरूको सहयोग छ यसमा के छ भने नवीकरणीय क्षेत्रमा अथवा ऊर्जामा चाहिँ अहिले संसारको ध्यान आकर्षण भएको छ यहाँलाई पनि थाहा छ यो वातावरण चाहिँ नि परिवर्तन जलवायु जलवायु परिवर्तनको असरले हामी सबै चाहिँ नि अब प्रताडित नै छौँ त्यो हिसाबले जलवायु परिवर्तनसँग सम्बन्धित पुनः प्रभाव भएका प्रविधिहरूको प्रचार प्रसार गर्नमा र संसारको अब अन्तर्राष्ट्रिय सबै चाहिँ विश्व नै जुटेको छ त्यो हिसाबले हामीले पनि जति त्यसको बेनिफिट लिन पर्ने हो हामीले लिन सकेका छैनौँ तर धेरै जसो चाहिँ हामीले चाहेका गर्न खोजेका यस्ता जलवायु लागि न्यूनीकरण गर्ने योजनामा अन्तर्राष्ट्रिय सहयोग संस्थाहरूको पनि ठुलो निकै योगदान छ हजुर अब यो प्रयोगको कुरा गर्दाखेरि चाहिँ वैकल्पिक ऊर्जा कले चाहिँ कति प्रतिशत ओगरेको छ मुलुकमा हामीले यसरी हेर्नुपर्छ अब यो हामीले यो विद्युतीकरणको सिलसिलामा सुरुवातीदेखि नै यो दुई हजार त्रिपन्न सालमा स्थापना भएको संस्था हो त्यति बेला चाहिँ नेपालमा विद्युत प्राधिकरण अथवा हाम्रो राष्ट्रिय प्रसारण लाइनबाट पच्चिस प्रतिशत घरधुरीमा मात्रै बिजुली पुगेको थियो र त्यति बेला पनि हामी सबैले सुनिबुझाइराखेकै कुरा हो तार पोल पुगे पनि बिजुलीको अभावमा लोड सेडिङको फेरि त्यसमा पनि निकै असर थियो भन्दाखेरि बिजुलीको ऊर्जा चाहिँ हामी एकदमै कम भएको बेलामा नेपाल सरकारले दात्री संस्थाहरूसँग संयोजन गरेर एउटा विशेष प्रकारको ग्रामीण विद्युतीकरणको अफिस राखौँ भनेर वैकुलिक ऊर्जाको स्थापना भएको यो हाम्रो चाहिँ नि समिति ऐनअनुसारमै सञ्चालित छ र त्यहाँदेखि चाहिँ हामीले गर्दै जाँदाखेरि आजको तथ्याङ्क हेर्ने हो भने वैकल्पिक ऊर्जाले सुरुवाती तहमा बिजुली पुर्याएको करिब करिब बिस प्रतिशत जनसङ्ख्या छ चा। जसले चाहिँ पहिलोपटक विद्युत प्राधिकरणको लाइन नपुग्दै वैकल्पिक ऊर्जाबाट बत्ती बाले अहिले पनि तपाईँको हाम्रो चाहिँ एक सय जति स्थानीय तहमा बिजुलीको प्रसारण लाइन पुगेकै छैन तिनवटा जिल्ला हुम्ला डोल्पा र मुगुमा राष्ट्रिय प्रसारण पुगेकै छन् ती ठाउँमा पनि साठी सत्तरी प्रतिशत जनताले माइक्रो हाइड्रो र सोलरबाट बत्ती बालिरहेका छन् त्यो राष्ट्रिय रेकर्डमा प्राधिकरणको रेकर्डमा छैन तर त्यहाँ गएर हेर्नुभयो भने त्यति अँधारो छैन त्यहाँ चाहिँ पनि प्रशस्त रूपले हेरिमा काम गरिरहेछन् त्यस कारण विद्युतको पहुँचमा हामीले करिब करिब बिस प्रतिशत र चुलो र को र विद्युत सबै गरेर करिब करिब पैँतिस छत्तिस लाख घरधुरीमा हामीले कुनै न कुनै प्रकारको वैकल्पिक ऊर्जाको प्रविधि पुर्याएका छौँ वैकल्पिक ऊर्जाले चाहिँ धानेको छ भनेर भन्न वैकल्पिक ऊर्जाले कमसे कम त्यससँग परिचित गराएको छ र यो गर्नु पर्दो रहेछ हाम्रो जीवन उपयोगी मान्छेलाई त यो तपाईँको जीवनमा सबभन्दा उपयोगी चिज के हो भनेर भनिदिनु पनि पर्ने छ नि त उनीहरू चाहिँ बिजुली एकचोटि देखिसकेपछि सबै तरिकाले त्यसलाई बत्ती बालिरहन चाहन्छन् त्यो हिसाबले केही समस्या पनि छन् तर यसले चाहिँ ठुलै चाहिँ नि राहत चाहिँ अँध्यारो ठाउँलाई दिएको छ अब यसमा चाहिँ जनताको पहुँच जन, जनताको पहुँच चाहिँ कस्तो पाउनु भएको छ यो वैकल्पिक ऊर्जामा कतिको सहज छ जनताको पहुँच चाहिँ जनताको पहुँचको कुरा गर्दाखेरि अब वास्तविक धरातलमा उभिएर हेर्दाखेरि जुन ठाउँमा हामी काम गर्छौँ त्यो ठाउँ चाहिँ अत्यन्त दुर्गम छ सडकको चाहिँ पहुँच पुगेको छैन शिक्षाको पहुँच पनि कम छ स्वास्थ्यको पनि कम छ र भौगोलिक विकटताले गर्दा आउन जानै गाह्रो छ चा। त्यसकारण चाहिँ एकदम सहज छ भन्न सक्ने स्थिति त छैन तर बरु काठमाडौँमा अब मान्छेले चाहिँ मेरो विचारमा पचास साठी मान्छेले प्रतिशत मान्छेले बैकल ऊर्जाको बारेमा थाहा नपाएका होलान् तर दुर्गम क्षेत्रमा वैकल्पिक ऊर्जाको बारेमा जानकारी नभएका मान्छेहरू छैनन् किनभने अर्काको घरमा एउटा बत्ती बलेको देख्दा के हो भन्दा यो वैकल्पिक ऊर्जा हो भनेपछि त उसलाई त त्यो चाहना हुने पनि नि त्यस कारण एकदमै धेरै चाहिँ जानकारी छ चा। तर अब पहुँच पुर्याउने नेपाल सरकारको हाम्रै निकायमा आइपुग्ने यसको चाहिँ नि फाइदा लिने भन्ने कुरा त अब हामी समग्र सिस्टममै छौँ त्यसमा चाहिँ राम्रो छ तर यसमा अझै सुधार गर्नुपर्ने स्थिति छ अब यसका लागि चाहिँ यहाँहरूले कस्ता प्रयास गर्दै हुनुहुन्छ जस्तो अब यहाँहरूले चाहिँ अहिले रजत महोत्सव मनाउँदै हुनुहुन्छ होइन पच्चिस वर्ष पुगिसके हजुर हजुर अब यसका लागि चाहिँ जनतालाई सहज पहुँचका लागि चाहिँ यहाँहरूको प्रयास कस्तो छ अहिले अब यसमा चाहिँ दुई तिनवटा पक्षहरूको पछिल्लो हाम्रो परिवर्तनले पनि सहज बनाएको छ एक त हामी सात सय त्रिपन्न ठाउँमा स्थानीय सरकार तहमा सरकारहरू हुनुहुन्छ निर्वाचित सरकार हुनुहुन्छ हरेक सरकारको स्थानीय तहको सरकारको प्रतिनिधिहरू वार्ड वार्डमा हुनुहुन्छ गाउँ गाउँमा हुनुहुन्छ त्यसकारण चाहिँ अहिले स्थानीय सरकारसँग वैकल ऊर्जाको केन्द्रीय निकायले सहज कर सहजताका साथ सम्पर्क गर्न सक्छ जिम्मेवारी उहाँहरूसँग दिन सक्छ साझेदारी गर्न सक्छ पहुँच पुर्याउनलाई एकदमै सजिलो भएको छ पहिला यो निर्वाचित भन्दा अहिले चाहिँ एकदमै सजिलो भएको छ अब <laughs> तर उहाँहरूको कमिटमेन्ट पनि एकदम राम्रो छ किनभने उहाँ आवधिक निर्वाचनबाट आउनुभएको छ केही गर्नुपर्ने छ उहाँको ठाउँमा ठुल्ठुला कुरा सम्भव छैनन् साना कुरा सम्भव गर्नलाई त वैकलिक ऊर्जा नै रहेछ भन्ने हुनाले अहिलेको स्थितिमा चाहिँ यो सङ्घीय संरचनामा हामीले एउटा नयाँ प्रकारको साझेदारी सुरु गरेका छौँ हजुर अब यो वैकल्पिक ऊर्जा उत्पादनका लागि चाहिँ विभिन्न उपकरणहरूको आवश्यकता पर्दछ होइन यो उपकरणहरू चाहिँ कताबाट ल्याउनुहुन्छ कताबाट आयत हुने गर्नु अब यसमा चाहिँ यसो छ वैकल्पिक ऊर्जाको मुख्य चाहिँ तिन चारवटा टेक्नोलोजीहरू जुन मैले कुरा गरेँ हाइड्रो टेक्नोलोजीको नब्बे प्रतिशत चाहिँ सामानहरू नेपालमै बन्छ र त्यो क्षेत्रमा पनि हामीले सहयोग गरेर उहाँहरूलाई चाहिँ प्रविधिको प्रबन्धन गर्नलाई मद्दत गरेका छौँ र त्यो टेक्नोलोजीको टर्बाइन पाइप जे जति छन् एउटा जेनेरेटर बाहेक सबै चिज चाहिँ नेपालमै बन्छ त्यसले गरेर बायोग्यास बनाउने पनि प्रविधिको सबै जस्तो चिजहरू त्यसमा नाइन्टी एट नाइन्टी नाइन पर्सेन्ट चिजहरू नेपालमै बन्छ र सौर्य ऊर्जाको चाहिँ अब उत्पादनमा मुख्य गरेर दुईवटा कम्पोनेन्ट हुन्छ त्यसमा सौर्य पाता र ब्याट्री ब्याट्री चाहिँ नेपालमै उत्पादन हुन्छ र सौर्य पातासँग चाहिँ अहिलेसम्म नेपालमा बनाएको छैन तर अब भारत त्र चाइनामा प्रशस्त उत्पादन भएको हुनाले कस्ट इफेक्टिभ रूपले नै त्यो पाता पनि आउँछ तर दुईवटा मुख्य टेक्नोलोजी जुन हामीले धेरै गऱ्यौँ त्यो टेक्नोलोजीको हामीले प्राइभेट निजी क्षेत्रको पनि क्षमता चाहिँ हामीले काम गर्ने क्षमता बढाएर धेरै लगानी गर्नुभएको छ र अहिले एउटा इस्यु के छ भने अब विद्युतको पहुँच पुगिसकेपछि नेपाल सरकारको ध्यान यतिर कम भइसकेपछि उहाँहरूको भविष्य के हुने भन्ने एउटा जटिल प्रश्न चाहिँ यो निजी क्षेत्र जहिले धेरै लगानी गर्नुभयो हाम्रो अनुरोधमा उहाँहरू चाहिँ अहिले चिन्तित हुनुहुन्छ अब यो ग्रामीण भेग र सहरी क्षेत्रमा तुलना गर्दाखेरि चाहिँ वैकल्पिक ऊर्जा कता बढी खपत भइरहेको छ अहिले होइन यसो छ एकदमै राम्रो क्वेसन उहाँले निकाल्नु भयो सुरुमा जब हामी विद्युतको पहुँचमा अघि नै मैले भने एकदमै न्यून थियो विद्युत प्राधिकरणको प्रसारण लाइनमा त्यति बेला आ, यो मुख्य रूपले चाहिँ हामी चाहिँ फोकस चाहिँ हामी ग्रामीण क्षेत्रमा थियौँ तर अब एउटा एउटा लेभलमा हामीले ग्रामीण विद्युतीकरण पनि गरिसकेपछि र यो सौर्य प्रणाली ऊर्जा जस्तो यो बायोग्यास चाहिँ नि वेस्ट टु वे एनर्जी चाहिँ तपाईँको चाहिँ विन्ड एनर्जी जुन वायु ऊर्जा छ अब यो संसारमा यति धेरै यसको विकास भयो कि अब यो ऊर्जाका विकल्पमध्ये सबभन्दा सस्तो विकल्पको रूपमा पनि उभिरहेको छ त्यस कारण अब यो ग्रामीण प्रविधि मात्रै नभएर अब राष्ट्रिय चाहिँ नि यो प्रसारणमा विभिन्न ऊर्जाहरूको मिश्रण गर्दा सबभन्दा कस्ट इफेक्टिभ कम्पोजिसन के हुन्छ भन्दाखेरि अब हामीले सौर्य वायु हाइड्रो सबै मिलाएर गर्नुपर्ने हुँदाखेरि वैकलिक ऊर्जाको पनि अब ध्यान कतातिर आकर्षित भएको छ भने राष्ट्रिय प्रसारण लाइनमा एउटा प्रविधि मात्रै किन गर्ने अरू सबै चाहिँ जोडेर कस्ट इफेक्टिभ र क्वालिटीको बिजुली बनाऊ भन्दाखेरि यो अहिले दुइटैतिर चाहिँ सक्रिय छ चा। अहिले हाम्रो कार्यक्रममा ब्रेकमा जाने बेला भएको छ होइन हामी अब ब्रेकमा जाँदैछौँ यहाँलाई म केही बेर रोक्न चाहन्छु आज हामी वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका कार्यकारी निर्देशक डाक्टर मधुसूदन अधिकारीसँग कुराकानी गरिरहेका छौँ नेपालमा नवीकरणीय तथा वैकल्पिक ऊर्जाको अवस्था सम्भावना र चुनौतीका बारेमा कुराकानी गरिरहेका छौँ ब्रेकपछि हामी श्रोताले दिपाउनु भएको केही जिज्ञासा र बाँकी कुराकानी लिएर उपस्थित हुनेछौँ अहिले भने पालो भएको छ ब्रेकको श्रोता यहाँलाई फेरि पनि कार्यक्रममा स्वागत छ आज हामी वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका कार्यकारी निर्देशक डाक्टर मधुसूदन अधिकारीसँग प्रत्यक्ष कुराकानी गरिरहेका छौँ अब भने हामी श्रोताका केही जिज्ञासातिर लाग्दछौँ चन्द्र राई हुनुहुन्छ सिराहाबाट विद्युत खेर गइरहेको अवस्थामा वैकल्पिक ऊर्जाको प्रभावकारिता के त भनेर उहाँले सोध्नु भएको छ अब हामीले यसलाई कसरी बुझ्नुपर्छ भने अब हामीसँग जुन हाइड्रोको विद्युत हामीले उत्पादन गराएको छौँ जलविद्युत यसोको चाहिँ अब वर्षायाममा हाम्रो क्षमता अलिकति चाहिँ नि बढी भएको छ अहिले हामीसँग खपत गर्न चाहिने भन्दा अलिकति बढी भएको छ तर अहिले पनि समग्र वर्षभरिको हिसाब हेऱ्यो भने हामी अझै पनि पच्चिस तिस पर्सेन्ट विद्युत चाहिँ इन्डियाबाटै इम्पोर्ट गर्छौँ त्यसो हुँदाखेरि क्षणिक रूपमा उहाँले भनेको कुरा सही हो तर समग्र रूपमा अझै पनि हामीलाई विद्युत पुगेको छैन र यो दिनमा खपत गर्ने प्रणाली र यो म के अरे हाम्रो चाहिने सिजनअनुसार खपत गर्ने प्रणालीमा सुधार गर्नुपर्नेछ विद्युतको उत्पादन अझै चाहिन्छ हजुर अर्को हाम्रो श्रोता हुनुहुन्छ सुनसरीबाट मुक्ति दाहाल उहाँले चाहिँ जलस्रोतको धनी देशमा ऊर्जा क्षेत्रमा घाटा लाग्ने सम्भावना कति छ भनेर सोध्नु भएको छ होइन जलस्रोतको सम्भावना धेरै छ अब कुनै बेला चाहिँ जलस्रोतभन्दा पहिला चाहिँ कोलबाट मात्रै विद्युत उत्पादन हुन्थ्यो कोइलाबाट मात्रै उत्पादन हुन्छ भन्ने थियो त्यसपछि हामी जलस्रोतमा आयौँ जलस्रोत सफा र राम्रो सजिलो भयो भन्ने भयो अझै पनि सफाले त्यसले चाहिँ धेरै पायो अब जलस्रोतभन्दा अर्को टेक्नोलोजी आउँदैन त्यो कस्ट इफेक्टिभ हुँदैन त्यो राम्रो हुँदैन भन्न सकिँदैन नि त्यस कारण चाहिँ नयाँ आउने प्रविधि जस्तो अहिले सौर्य प्रविधि हाइड्रोजन एनर्जी अब चाहिँ यी कुराहरू चाहिँलाई हामीले समयअनुसार यसमा ध्यान दिएर यसलाई बुझ्न र विकास गर्न खोज्नुपर्छ तर अल्टिमेटली जुन सस्तो भयो हामी हाइड्रोलाई सस्तो बनाइराख्न चाह्यौँ सक्यौँ भने त अरू विकल्पै आउँदैन तर हाइड्रोको दस रुपियाँ पर्ने सोलरको पाँच रुपियाँ पर्ने भयो भने त हाम्रै जमिनमा आउने सोलर हो हाइड्रै बनाउनु पर्छ भन्ने तर्क त गर्न सकिँदैन नि हजुर अर्का श्रोता हुनुहुन्छ पोखराबाट सम्बोधेवान उहाँले चाहिँ कृषिमा यो वैकल्पिक ऊर्जालाई कसरी जोड्न सकिन्छ अहिले कतिको चाहिँ यसको प्रभावकारिता छ कृषि क्षेत्रमा भनेर सोध्नुभयो यो असाध्यै राम्रो प्रश्न गर्नुभयो आजको माग नै यही हो जस्तो अब हामीले कृषि र चाहिँ नि यो जडीबुटी प्रशोधन विकास गर्नको लागि सुकाउन तताउन चिस्याउन सबै ठाउँमा विद्युतको आवश्यकता हुन्छ त्यसो हुँदाखेरि जहाँ विद्युत पहुँच पुगेको छैन त्यहाँ पनि हामीले सौर्य प्रणाली तथा अरू प्रणालीबाट तातो पनि बनाउन सक्छौँ चिसो पनि बनाउन सक्छौँ प्रशोधन गरेर राख्न सक्छौँ र रा तराईतिर अथवा कृषिमा चाहिँ सिँचाइमा पनि फेरि अब यो घाम लागेको बेलामा मजाले पा पानी तान्ने प्रविधि छ खेत खेतमा पाता राखेर गर्न सकिन्छ त्यसो हुँदाखेरि कृषिको लागि त र यो जहाँ चाहियो त्यही उत्पादन गर्न सकिने अब हामी जलस्रोत त सबैले सक्दैनौँ नि त कृषकले एउटा सानो चाहिँ एक लाख दुई लाख रुपियाँको पम्प किनेर आफ्नो तरकारी बारीको छेउमा सोलर पाता राखेर रा, दिनभरि पानी तानेर बेलुका चाहिँ घर त्यो पम्प लिएर जान सक्ने त्यस्तो खालको यसले चाहिँ नि फ्लेक्सिबिलिटी चाहिँ सबैलाई दिँदाखेरि कृषिको लागि यो साह्रै उपयोगी छ हामीले अलिकति काम गरेका छौँ तर अझै सङ्गठित रूपमा कृषिमा नवीकरणीय ऊर्जाको प्रविधिको चाहिने संयोजन गर्नु अत्यन्त जरुरी छ हजुर अब यसलाई चाहिँ अलिकति हामी ठुलो चाहिँ पावरसँग जोडौँ होइन अब ठुलो प्रणालीहरूसँग यसको लिङ्क चाहिँ कस्तो छ चा, यसलाई कसरी जोड्न सकिन्छ त अब भविष्यमा यसमा कसरी छन् एकदम राम्रो कुरा उठाउनु भयो यो अब हाम्रो खोला नालामा पानी चाहिँ तपाईँको असार साउन भदौ असौजसम्म चार महिना चाहिँ अब यो जुन वर्षायाममा प्रशस्त पानी हुन्छ तर असोज कार्तिक मङ्सिर पुष माघ फाउन चैत वैशाखसम्म हाम्रो पानीको सतह एकदम घटेर जान्छ जति बेला सौर्यको तापको प्रभाव बढी हुन्छ त्यस चाहिँ हामीले दुइटै प्रणालीलाई मिसाएर हामीलाई चाहिने बाह्र मासै चाहिने ऊर्जाको लागि हाइड्रो कति पर्सेन्ट गर्ने सोलर अथवा अन्य कति गर्ने भन्ने हुन्छ तर सोलरहरूको एउटा चाहिँ नि अलिकति त्यसमा शुद्ध आवश्यकता अर्को प्रणालीको किन हुन्छ भने घाम त सधैँ लागिरहँदैन त्यसो हुँदाखेरि घाम नलागेको बेलामा विद्युतको विकल्प सौरले दिन सक्दैन तर घाम लागेको बेलामा चाहिँ हामीले यसलाई अब एकापर्क अर्काका पूरकको रूपमा हामीले प्रयोग गर्न सक्छौँ र अबको भविष्य हामीले नवीकरणीय ऊर्जाको सोलर विन्ड र अरू प्रविधिहरूलाई हाइड्रोसँग मिसाएर जाने र हाम्रो सरकारको अहिले पनि नीति दसदेखि पन्ध्र प्रतिशत चाहिँ प्रसारण लाइनमा यस्ता प्रविधिहरूलाई जोड्ने भन्ने नीति नै छ र पन्ध्र योजनाले यसलाई क्लियरली अगाडि बढाएको छ अच्छा अब जति यो वैकल्पिक तथा नवीकरणीय ऊर्जाको क्षेत्रमा जति काम हुनुपर्ने हो त्यति देखिँदैन होइन अब यो चाहिँ विद्युतको विकल्प बन्न सकिरहेको छैन क्या होइन विद्युतको विकल्प बन्न सक्नुपर्ने हो वैकल्पिक ऊर्जा तर बन्न सकिरहेको छैन के छ सम्भावना के देख्नुहुन्छ होइन हामीहरू विकल्प त अब अघि नै मैले भने तपाईँको जुन प्रकारको नपुगेको ठाउँमा त यसको चाहिँ निर्वाध रूपले काम गरिरहेछ जब हामी विद्युत प्रसारण पुऱ्याइसकेपछि जुन हाइड्रो जलविद्युत र अरू जलविद्युतहरूको अब हामीले यो लागत अनुमानको तुलनात्मक चाहिँ परिणाम हेर्नुपर्छ यो जहिले नि हामी इकोनोमिक जुन हुन्छ त्यो प्रयोग हुन्छ त्यस कारण हामीले के देख्छौँ केन्द्रमा हामीले अब यो लामो समय मेरो पनि व्यक्तिगत अनुभवले गर्दा अबको भविष्यमा चाहिँ सौर्य ऊर्जा लगायत ऊर्जाको जुन कस्ट घटिरहेको छ किनभने यसमा धेरै अन् अनु अनुसन्धानहरू भइरहेछन् लगानीहरू भइरहेछन् त्यसले गर्दाखेरि भविष्यमा चाहिँ हामीले सौर्य ऊर्जा चाहिँ जो जलवायु के अरे यो जलविद्युतभन्दा सस्तो नहोला भन्न सकिँदैन त्यति बेला चाहिँ अब हामीले कष्टै हेर्ने हो त्यसो हुँदाखेरि चाहिँ सौर्य ऊर्जाको पनि उल्लेखनीय योगदान चाहिँ जलविद्युत प्रणालीमा हुन्छ हजुर चुनौती चाहिँ के देख्नु भएको छ आगामी आगामी आउँदा दिनहरूमा होइन यो वैकल्पिक ऊर्जाको चाहिँ चुनौती के देख्नु भएको छ अब वैकल्पिक ऊर्जाको चुनौती के हो भने हामीले यो प्रविधिलाई चाहिँ ग्रामीण प्रविधि प्रविधि भन्यौँ र यसलाई चाहिँ सहरको र मूल मूल प्रवाहमा ल्याउनको लागि नीतिगत कुराहरू चाहिन्छ हामीले यसलाई कहिले पनि के कसरी सोच्नुहुन्न भने यसलाई जलविद्युतलाई विस्थापन गर्ने भनेर होइन विस्थापित तो हुन्छ जुन चाहिँ बजारमा टिक्न सक्दैन कि हामीले जलविद्युतलाई बजारमा टिक्न सक्ने बनाउँदाखेरि त हाम्रो मूल स्रोत जलविद्युत नै हो तर अब उत्पादनको लागत कम भयो भने त्यसो हुँदाखेरि नीतिगत लेभलमा चाहिँ अब यो प्रविधिहरूलाई पनि हामीले समय सामान्य चाहिँ छ र यो जलवायु परिवर्तनको जुन एजेन्डाहरू छन् संसारभरि हुन त हाम्रो जल विद्युतलाई पनि हामीले सुविधा पाउँछौँ तर नयाँ प्रविधिहरू हामीले थप्दै गयौँ भने हामीले अन्तर्राष्ट्रिय चाहिँ नै सहयोग पनि बढी जुटाउन सक्छौँ लगानी चाहिँ ल्याउन सक्छौँ र चाहिँ यसको चाहिँ एक आपसको परिपूरक छन् र सबभन्दा ठुलो कुरा चाहिँ यो चिज चाहिँ अब जोखिमबाट पनि न्यून जोखिममा छ जस्तो हाम्रा ठुल्ठुला चाहिँ बाढी चाहिँ ठुल्ठुला परियोजना बिग्रिनु हुँदाखेरि एउटा लेभलमा साना परियोजनाहरू पनि सबै सबैपालिकाहरूमा सटेन आफ्नै उत्पादन हुने आफ्नै प्रदेशहरूमा आफ्नै उत्पादन गर्ने क्षमता चाहिँ विकास गर्नै पर्छ अस्तिका दिन मात्रै होइन दुई दिन अगाडि मात्र यहाँले चाहिँ भेहकल इलेक्ट्रिक भेहकलको चाहिँ ऱ्याली नै आयोजना गर्नुभएको थियो होइन अब त्यो पनि नवीकरणीय ऊर्जासँग सम्बन्धित विषय हो होइन अब त्यसलाई चाहिँ यहाँले कसरी लिनुभएको छ होइन यहाँ हामीले एउटा सानो कुरा हामीसँग थोरै समय छ हामीले बाटो निकाल को बिजुली चाहिँ जम्मा जम्मी हाम्रो ऊर्जाको खपतमा पाँच छ पर्सेन्ट मात्रै छ बाँकी चौरानब्बे पन्चानब्बे प्रतिशत ऊर्जा चाहिँ हामी अझै पनि वातावरण अनुकूलित ऊर्जा प्रयोग गरिरहेका छैनौँ र हाम्रो गाडीको जुन पेट्रोल डिजल छ त्यो त हामीले सबै इम्पोर्ट गर्छौँ र त्यसलाई हामीले बिजुलीबाट विस्थापन गर्नुपर्ने आजको एकदम ठुलो माग हो त्यसले हाम्रो बिजुलीको खपत बढाउँछ भने वातावरण जोगाउनमा पनि काम गर्छ र हाम्रो इम्पोर्ट घटाउन पनि त्यसले काम गर्छ त्यस हामीले अस्ति एउटा जनचेतना ऱ्याली गऱ्यौँ यति चाहिँ तपाईँको चाहिँ त्यहाँ तपाईँको उत्साह देखियो र कमसेकम तिसवटा चाहिँ कम्पनीले अहिले इलेक्ट्रिक भेहिकल बेच्दा रहेछन् सानोदेखि ठुलो रेन्जको सबैलाई मिल्ने चाहिँ एकदमै सबै चिज हाम्रो नेपालमा उपलब्ध रहेछ भन्ने कुरा आम जनताले देखेँ र हामी यो प्रोसेसलाई अझै कन्टिन्यू गर्छौँ यसै गरेर खाना पकाउने खपत गर्ने घरियासी सामानहरूमा विद्युत खपत गर्नेमा पनि बैकुल ऊर्जा लागिरहेको छ हाम्रो निर्धारित समय सकिएको छ कार्यक्रममा यहाँले समय दिनुभयो यसका लागि धन्यवाद धन्यवाद यो बैकुल ऊर्जाको रजत जयन्ती महोत्सवमा मलाई बोलाएर बैकुल ऊर्जाको कुराहरू राख्न दिएकोमा कान्तिपुर रेडियो परिवारलाई म धन्यवाद दिन लाग्छु र पार्वतजीलाई पनि धेरै धेरै धन्यवाद धन्यवाद हस् उहाँ हुनुहुन्थ्यो वैकल्पिक ऊर्जा प्रवर्तन केन्द्रका कार्यकारी निर्देशक डाक्टर मधुसूदन अधिकारी हामीले उहाँसँग आज नवीकरणीय तथा वैकल्पिक ऊर्जाको अवस्था सम्भावना र चुनौतीका बारेमा प्रत्यक्ष कुराकानी गऱ्यौँ कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोता जिज्ञासा राखेर साथ दिनुहुने श्रोता तपाईँ सँगलाई चाहिँ म धन्यवाद भन्न चाहन्छु हामी भोलि अर्का अतिथिसँग कुराकानी गर्ने नै छौँ प्राविधिक मित्र कृष्ण भण्डारीलाई पनि धन्यवाद दिँदै न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म पार्वत पनि बिदा माग्छु नमस्कार